नमस्कार जोजोलोपा तपाईं अहिले सुन्दै हुनुहुन्छ नेपाल भाषा एकाडेमीका निमित्त अनक मिडियाको प्रस्तुति नेवा एफएम 106.6 मेगाहर्ज रेडियो। कीर्तिपुर नगरपालिका भाजङ्गल स्थित श्री वैष्णवी माध्यमिक विद्यालयको गणित विषय शिक्षक म प्रकाश अधिकारी बोलिरहेको छु। आज म यस रेडियो कार्यक्रममा कीर्तिपुर नगरपालिकाद्वारा सञ्चालन गरिएको रेडियो शिक्षा कार्यक्रम अन्तर्गत कक्षा 8 को अनिवार्य गणित कम्पलसरी म्याथमेटिक्स विषयको रेडियो शिक्षा कार्यक्रम लिएर उपस्थित भएको छु। यो कार्यक्रम हरेक हप्ता मध्याह 12 बजेदेखि प्रसारण हुँदै आएकोमा आज विशेष कारणवश 10 बजेदेखि 10:30 बजेसम्म प्रसारण हुन गइरहेको छ र अबको आधा घण्टा हामी सँगै रहनेछौँ। विद्यार्थी भाइ बहिनीहरू, हामी कक्षा 8 को अनिवार्य गणित कम्पलसरी म्याथमेटिक्स अन्तर्गत नाफा र नोक्सान प्रफिट एन्ड लस पाठमा छौँ। यसै पाठमा गत हप्ता हामीले नाफा प्रफिट र नोक्सान लस हुने अवस्थाको बारेमा चर्चा गर्यौं। साथै दिएको अवस्थामा नाफा रकम पी पत्ता लगाउन पनि सिक्यौं। यदि तपाईहरुमध्ये कसैको गत हप्ताको कार्यक्रम छुटेको भए इन्टरनेटमा सुन्न सक्नुहुनेछ। फेसबुकमा कीर्तिपुर नगरपालिका शिक्षा शाखा सर्च गरी त्यसको पेजमा गएर सुन्नु भए पनि हुन्छ। आज हामी नाफा र नोक्सान पाठकै बाँकी रहेका कुराहरूमा चर्चा गर्नेछौँ। पाठ सुरु हुनु अघि कपी, कलम र पाठ्यपुस्तक आफूसँगै राख्नु होला है। भाइ बहिनीहरू, तपाईहरूले कस्तो अवस्थामा नाफा र कस्तो अवस्थामा नोक्सान हुन्छ भन्ने त अस्तिको हप्तामै थाहा पाउनुभयो, होइन त? अनि गएको हप्ता हामीले नाफा हुने अवस्थामा नाफा रकम प्रफिट अमाउन्ट पत्ता लगाउन पनि सिक्यौं। अब हामी नोक्सान रकम लस अमाउन्ट पत्ता लगाउन सिकौं है त। पहिलो कुरा त कुनै सामान धेरै मूल्यमा किनेर कम मूल्यमा बेचियो भने नोक्सान हुन्छ। अर्थात् एसपी इज ग्रेटर देन सीपी भएमा नोक्सान हुन्छ भन्ने हामीलाई थाहै छ। अब कति रुपैयाँ नोक्सान भयो भनेर चाहिँ कसरी पत्ता लगाउने त? हो, क्रय मूल्य सीपी र विक्रय मूल्य एसपी बीचको फरक नै नोक्सान रकम हो। क्रय मूल्य र विक्रय मूल्य बीचको फरक नै नोक्सान रकम हो। यहाँनिर क्रय मूल्य सीपी धेरै भएकाले ठुलोबाट सानो एल बराबर आफूले किन्दा परेको मूल्य वा क्रय मूल्य माइनस अरूलाई बेचेर आएको मूल्य वा विक्रय मूल्य हुने भयो। वा वास्तविक नोक्सान बराबर क्रय मूल्य क्र मु माइनस विक्रय मूल्य बी मु। प्रॉफिट अमाउंट और एक्चुअल प्रॉफिट इज इक्वल टू कॉस्ट प्राइस सीपी माइनस सेलिंग प्राइस एसपी। यो नै नोक्सान रकम पत्ता लगाउने सूत्र हो। फेरि एक पटक यसलाई टिपोट गर्न सक्नुहुन्छ। नोक्सान रकम बराबर क्रय मूल्य। नोक्सान रकम बराबर क्रय मूल्य माइनस विक्रय मूल्य। अंग्रेजीमा लस अमाउन्ट इज इक्वल टू सीपी minus S. Loss amount is equal to CP minus SP, where CP stands for cost price and ST for selling, SP for selling price. अब एउटा उदाहरण हेरौं। शंकरले एउटा किताब 300 रुपैयाँमा किनेर 250 रुपैयाँमा बेचेछन्। शंकरले एउटा किताब 300 रुपैयाँमा किनेर 250 रुपैयाँमा बेचेछन्।
उनलाई नाफा वा नोक्सान के भयो र कति भयो पत्ता लगाउनुहोस्। यो भयो प्रश्न। विद्यार्थी भाइ बहिनीहरू, यहाँनिर दुईवटा कुरा सोधिएको छ। पहिलो, नाफा भयो कि नोक्सान भयो भनेर छुट्याउने, र दोस्रो, कति भयो अर्थात् रकममा पत्ता लगाउने। यहाँ क्रय मूल्य 300 रुपैयाँ भन्दा बिक्री मूल्य 250 रुपैयाँ कम भएकाले अर्थात् धेरैमा किनेर थोरैमा बेचिएकाले नोक्सान लस भयो। अब कति रुपैयाँ नोक्सान भयो भनेर पत्ता लगाउन अघिको नोक्सान रकमको सूत्र प्रयोग गर्न सकिन्छ, जस अनुसार नोक्सान रकम बराबर क्रय मूल्य माइनस विक्रय मूल्य। नोक्सान रकम बराबर क्रय मूल्य माइनस विक्रय मूल्य। अब क्रय मूल्य र विक्रय मूल्यको मान राख्दा नोक्सान रकम बराबर रु 300 क्रय मूल्यको ठाउँमा माइनस रु 250 विक्रय मूल्यको ठाउँमा बराबर रु 50। यसरी शङ्करलाई 50 रुपैयाँ नोक्सान भयो। अङ्ग्रेजीमा शङ्कर bought a book for Rs 300 and sold it for Rs 250. What did he make? Profit or loss? And how much? Find. Here we are asked two things. First, is there profit or loss? And next, how much? That is, we have to find in amount. Firstly, here SP, that is Rs 250, is less than the CP, that is Rs 300. So there is a loss. Next, we have to find the loss amount. For this, we can apply the previous formula of loss amount. That is, loss amount is equal to CP minus SP. Note it, loss amount is equal to CP minus SP. Substituting the values of CP and SP, loss amount is equal to Rs 300 minus Rs 250 is equal to Rs 50. So Shankar made loss of Rs 50. विद्यार्थी भाइ बहिनीहरू, गत हप्ता हामीले नाफा रकम P पत्ता लगाएका थियौं र अहिले नोक्सान रकम L पत्ता लगायौं र हामीले यी सूत्रहरू पनि थाहा पायौं कि नाफा रकम बराबर विक्रय मूल्य माइनस क्रय मूल्य, P इक्वल्स टु SP माइनस CP हुन्छ र नोक्सान रकम बराबर क्रय मूल्य माइनस विक्रय मूल्य, L इक्वल्स टु CP माइनस SP हुन्छ। अब नाफा रकम र क्रय मूल्य दिएको अवस्थामा विक्रय मूल्य पत्ता लगाउनु परेमा के गर्ने होला त? नाफा रकम र क्रय मूल्य दियो अनि विक्रय मूल्य पत्ता लगाउनु पर्ने अवस्था आयो भने के गर्ने होला त? हो, यस्तो अवस्थामा पनि अघिकै नाफा रकमको सूत्र प्रयोग गर्न सकिन्छ। त्यो भनेको नाफा रकम बराबर विक्रय मूल्य माइनस क्रय मूल्य। यो सूत्रमा तीनवटा परिमाण क्वान्टिटीहरू छन्। एउटा नाफा रकम प्रॉफिट अमाउन्ट वा P, अर्को विक्रय मूल्य
एसपी र अर्को क्रय मूल्य सीपी। यी तीनवटा परिमाण क्वान्टिटी मध्ये कुनै दुईवटा परिमाण थाहा भएको अवस्थामा, यहाँ भएको तीनवटा परिमाण मध्ये कुनै दुईवटा परिमाण थाहा भएको अवस्थामा यही सूत्र प्रयोग गरेर बाँकी रहेको एउटा परिमाण पत्ता लगाउन सकिन्छ। त्यसका लागि पहिले प्रश्न राम्रोसँग बुझेर थाहा भएका र पत्ता लगाउनु पर्ने कुराहरू टिप्नुहोस् अनि सूत्र लेख्नुहोस्। त्यसपछि थाहा भएका मानहरू राख्नुहोस् र हल गर्नुहोस्। Note the given or known quantities and the quantity to be found, then write the formula, then substitute the values which are known and solve. कार्यक्रममा अहिले छोटो व्यापारिक विश्रामको लागि समय भएको छ र त्यसपछि हामी फेरि जोडिनेछौँ। सुन्दै रहनुहोला नेवा एफएम 106.6 मेगाहर्ज रेडियो। जिगिथो नापाङको सर्ख जी सरस्वती मानन्द थुगेले चिकपिसन यनाचना दिगुदो भाषा साहित्य हो संस्कृति या स नेवा एफएम सचिव खुफुती खु नेना दिस नेंगा दिस छि नेवा जुयागु गर्वयान दिस। ब्रेकपछि फेरि स्वागत छ विद्यार्थी भाइ बहिनीहरू। तपाईँ अहिले नेवा एफएम 106.6 मेगाहर्ज रेडियोमा कीर्तिपुर नगरपालिका शिक्षा शाखाद्वारा सञ्चालन गरिएको रेडियो शिक्षा कार्यक्रम सुन्दै हुनुहुन्छ। यो कार्यक्रम तपाईँहरूले भरे बेलुका 6 बजे पछाडि पनि पुनः प्रसारण सुन्न सक्नुहुनेछ। त्यस्तै इन्टरनेटमा हाम्रो पात्रो मोबाइल एप्लिकेसन डाउनलोड गरेर त्यसमा पनि सुन्न सक्नुहुनेछ। साथै www.newafm.com मा पनि सुन्न सक्नुहुनेछ। अघि हामीले कुरा गऱ्यौँ यो नाफा रकम, क्रय मूल्य र बिक्री मूल्य तीनवटा कुराहरूमध्ये कुनै दुईवटा कुराहरू थाहा भएको अवस्थामा अर्को एउटा कुरा पत्ता लगाउने त्यसको तरिका, त्यो त भयो तरिका, प्रोसेस। अब एउटा उदाहरण हेरौँ है त। एउटा भकुण्डो 700 रुपैयाँमा किनेर 50 रुपैयाँ नाफा गरी बेच्दा विक्रय मूल्य कति हुन्छ? What will be the selling price of a ball which is purchased for Rs 700 and sold at a profit of Rs 50? 750 रुपैयाँमा किनेर 50 रुपैयाँ नाफा गरेर बेच्दा विक्रय मूल्य पत्ता लगाउनु पर्ने। यहाँ पहिले प्रश्नमा दिएका र पत्ता लगाउनु पर्ने कुराहरू टिपौँ। किनेको मूल्य अर्थात् क्रय मूल्य सीपी, क्रय मूल्य सीपी बराबर रु 700। यसलाई टिप्दै पनि जानु होला। क्रय मूल्य सीपी बराबर रु 700 नाफा रकम पी बराबर रु 50। नाफा रकम पी बराबर रु 50 Rs 50। विक्रय मूल्य एसपी बराबर कति? व्हाट? अब यी तीनवटा परिमाणहरू बीचको सम्बन्ध जनाउने सूत्र के होला त? सही जवाफ यी परिमाणहरू समावेश भएको सूत्र नाफा रकम पी बराबर विक्रय मूल्य एसपी माइनस क्रय मूल्य सीपी हो। अब यो सूत्र लेखौँ। नाफा रकम पी बराबर विक्रय मूल्य एसपी माइनस क्रय मूल्य
सीपी। नाफा रकम पी बराबर विक्रय मूल्य एसपी माइनस क्रय मूल्य सीपी। अनि थाहा भएका मानहरू राखौँ, अर्थात् नाफा रकमको ठाउँमा रु 50 र क्रय मूल्य सीपीको ठाउँमा रु 700 राखौँ। त्यसो गर्दा रु 50 बराबर एसपी माइनस 700 भयो। अब हामीलाई यो थाहा छ कि बराबर चिन्ह इज इक्वल टु साइनको एकातिर रहेको कुनै पद टर्म अर्कोतिर लैजाँदा त्यसको चिन्ह परिवर्तन साइन चेन्ज हुन्छ। अर्थात् पहिले प्लस चिन्ह छ भने बराबरदेखि अर्कोतिर लैजाँदा माइनस चिन्ह हुन्छ र पहिले माइनस चिन्ह छ भने बराबरदेखि अर्कोतिर लैजाँदा प्लस चिन्ह हुन्छ। यहाँनिर बराबर चिन्हभन्दा दाहिने राइट साइडतिर रहेको माइनस रु 700 लाई देब्रे लेफ्ट साइडतिर लैजाँदा प्लस रु 700 हुन्छ। उतापट्टि माइनस रु 700 छ, त्यसलाई यतापट्टि ल्यायो भने प्लस रु 700 प्लस आरएस 700 हुन्छ। अब लेख्नुस् त रु 50 प्लस रु 700 बराबर एसपी भयो। रु 50 र रु 700 लाई जोड्दा रु 750 बराबर एसपी भयो। यसरी एसपी अर्थात् विक्रय मूल्य बराबर रु 750 भयो। भाइ बहिनीहरू, अब तपाईहरू क्रय मूल्य सीपी र नोक्सान रकम एल दिएको अवस्थामा विक्रय मूल्य एसपी पत्ता लगाउन सक्नुहुन्छ? ठिक छ, त्यसका लागि तपाईको पाठ्यपुस्तक टेक्स्ट बुकको पेज नम्बर 129 पेज 129 मा दिएको उदाहरण 1 हेर्नुस् है त। अनि यस्तै तरिकाले हामी विक्रय मूल्य एसपी र नाफा रकम पी वा नोक्सान रकम एल दिएको अवस्थामा क्रय मूल्य सीपी पनि पत्ता लगाउन सक्छौं। फेरि अर्को उदाहरण हेरौं। दिलीपले एक जोड जुत्ता रु 925 मा बेच्दा उनलाई रु 175 नाफा भयो भने सो जुत्ताको क्रय मूल्य पत्ता लगाउनुहोस्। दिलीपले एक जोड जुत्ता रु 950 मा बेचेछन्, उनलाई रु 175 नाफा भयो भने सो जुत्ताको क्रय मूल्य पत्ता लगाउनुहोस्। दिलीप मेड अ प्रॉफिट of Rs 175 while selling a pair of shoes for Rs 925. Find the cost price of the shoes. यहाँ बेचेको मूल्य वा विक्रय मूल्य एसपी बराबर रु 925। विक्रय मूल्य, यसलाई टिप्पणी गर्नु होला, विक्रय मूल्य एसपी बराबर रु 925। नाफा रकम पी बराबर रु 175। क्रय मूल्य सीपी बराबर व्हाट? सूत्रबाट नाफा रकम पी बराबर विक्रय मूल्य एसपी माइनस क्रय मूल्य सीपी। थाहा भएका परिमाणहरू नाफा रकम पी र विक्रय मूल्य एसपी का मानहरू राख्दा के हुन्छ? रु 175 बराबर रु 925 माइनस
CP रु 175 बराबर रु 925 माइनस CP RS 175 इज इक्वल टु RS 925 माइनस CP बराबर चिन्हदेखि दाहिनेतिर रहेको माइनस CP लाई देब्रेतिर लैजाँदा प्लस CP हुन्छ अर्थात् रु 175 प्लस CP बराबर रु 925 हुने भयो फेरि बराबर चिन्हदेखि देब्रेतिर रहेको रु 175 लाई दाहिनेतिर लैजाँदा यसको चिन्ह माइनस हुन्छ अर्थात् CP बराबर लेख्नुस् CP बराबर रु 925 माइनस रु 175 CP बराबर रु 925 माइनस 175 घटाउँदा बराबर रु 725 यसरी जुत्ताको क्रय मूल्य CP बराबर रु 750 हुन्छ विद्यार्थी भाइ बहिनीहरू अघि मैले बनाए जस्तै गरी क्रय मूल्य CP विक्रय मूल्य SP र नाफा रकम P वा नोक्सान रकम L समावेश भएका कुनै 10 वटा प्रश्न आफै बनाउनुहोस् र समाधान पनि गर्नुहोस् अनि तपाईको पाठ्यपुस्तक टेक्स्ट बुक को पेज नम्बर 131 पेज नम्बर 131 को अभ्यास 16.1 एक्सरसाइज 16.1 मा रहेका प्रश्न नम्बर 1, 3 र 4 को पनि समाधान गर्नुहोस् दुईवटा कुरा पहिला आफैले अघि मैले बनाए जस्तो 10 वटा प्रश्नहरू बनाउनुस् र समाधान गर्नुस् अनि बुकको पेज नम्बर 131 को 16.1 अभ्यासमा रहेको 1, 3 र 4 को समाधान गर्नुस् अनि आफू पढ्ने विद्यालयको गणित विषय शिक्षकलाई भेटेर यी प्रश्न र समाधान देखाउन चाहिँ नछुटाउनु होला नि साथै गृहकार्य गर्ने क्रममा केही जिज्ञासाहरू भएमा पनि आफ्नो विद्यालयका विशेष शिक्षकसँगै छलफल गर्न सक्नुहुनेछ होमवर्क पनि उहाँलाई नै देखाउनुस् केही कुरा सोध्नु पर्ने छ भने पनि उहाँहरुसँगै कन्सल्ट गर्नुस् लकडाउनको समय छ महामारीको बेला हामी सुरक्षित रहनुको विकल्प छैन त्यसकारण घरमै बस्नुस् सुरक्षित रहनुस् आफ्नो आमा बुवा दाजुभाइ दिदीबहिनीहरुसँग मिलेर रमाइलो गफ गर्नुस् पढाइका पनि कुरा गर्नुस् र यस्तै नाफा नोक्सानका गेमहरु खेल्न सक्नुहुन्छ अथवा विभिन्न हिसाबले केही नयाँ कुरा सिक्ने सृजनशीलता विकसित गर्दै जानुस् तपाईको दिन शुभ रहोस् आजको लागि समय सकिएको भनेर प्राविधिक मित्रले मलाई इशारा गरिरहनु भएको छ अर्को हप्ता फेरि भेट्ने छौं कार्यक्रम सुनेर साथ दिनुभयो त्यसको लागि धन्यवाद शुभ रहोस् Have a nice time. Thank you.